नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु राशि रत्न ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ आउनुहोस् दर्शकवृन्द आज तपाईँ आफूले प्रयोग गर्ने रङ कस्तो हुनुपर्छ राशिअनुसार कस्तो होला घरमा लगाउने रङ कस्तो लगाउँदा उचित हुनेछ र अनि साथसाथै तपाईँ आफ्नो नक्षत्र अनुसार या अक्षरअनुसार या लग्नअनुसार कुन रङ तपाईँको लागि उचित हुनसक्छ आउनुहोस् म यो विषय र यो विधाबारेमा आज चर्चा गर्न गइराखेको छु दर्शकवृन्द वृन्द जीवनमा ज्योतिषशास्त्र अत्यन्तै प्रयोगात्मक विषयवस्तुको रूपमा रहेको छ नम्बर एक र नम्बर दुई उक्त ज्योतिषशास्त्र अनुसार नै सप्तरङ्गी रङ अर्थात् नवग्रहका रङ अर्थात् बारा राशिका रङहरू निर्धारण गरिएको अवस्था प्रस्थिति रहेको छ कतिपय रङ आफै बोल्ने गर्दछ दर्शक ती रङहरू बोल्दाखेरिको अवस्थामा मानव तपाईँ आफूले कुनै त्यस्तो वस्त्रहरू धारणा गर्नुभएको छ वस्त्रले मान्छेहरूको पहिचान हुने गर्दछ वस्त्रले मान्छेहरूको तपाईँको चाहिँ खानपान हाउ भाव कटाक्षहरूदेखि लिएर सारा सम्पूर्ण विषयवस्तुहरूको लागि मनन चिन्तन र पठनीय र योग्यनीय करणीय विषयवस्तुहरू बनेर जान्छन् दर्श त्यो अवस्था त्यो परिस्थिति र त्यो वातावरणहरूलाई तपाईँ हामीले मनन गर्दा तपाईँ हामीले चिन्तन गर्दा तपाईँ हामीले भनौँ न यसलाई बुझ्दा र बुझाउँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने धेरै विषयवस्तुहरूबाट धेरै कुराहरू तपाईँ हामी समक्ष आएको अवस्था परिस्थितिहरू रहन्छन् त्यो अवस्था त्यो परिस्थिति र त्यो वातावरण र त्यो विषयवस्तुहरूलाई तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ तपाईँ तु। हामीले चिन्तन गर्नुपर्ने हुन्छ त्यो चिन्तन र त्यो पक्ष त्यो परिस्थितिहरूलाई दर्शबिन्द रङ आफूमा आफै बोलेको अवस्था बनाइरहेको छ आकाश जति माथि छ त्यति नै तपाईँ आफ्नो निलो रङको बक्समा रहेको छ समुद्र जति नै तपाईँ आफ्नो गहिरो छ त्यत्तिकै निलो रूपमा रहेको अवस्था रहन्छ अनि साथसाथै दर्शबिन्द जति विचार र भावनाहरू कलुषित हुन्छन् ती विचार र भावनाहरू कलुषित हुँदा कालो रूपमा रहन्छ त्यसै गरी शनिग्रह कालो ग्रहको प्रतीकको रूपमा मानिएको छ र अनि शनि न्यायको प्रतीकको रूपमा रहने भएको हुनाले जस्तै यहाँहरूले कानुनका विद्यार्थीहरूले कालो वस्त्र धारणा गरेको अवस्था प्रतिहरू पाउनुहुन्छ र अनि साथसाथै संस्थान अर्थात् तपाईँ आफ्नो निजामती भनेर पनि वस्त्रहरू छुट्याइएको छ र कतिपय भनौँ प्राइभेट सेक्टरहरूमा पनि आफ्आफ्ना वस्त्रहरू छुट्याइएका छन् विद्यालयमा पनि आफ्ना व्यस्त्रहरू छुट्याइएका छन् र दर्शक परि आफ्ना भवन जस्तै जङ्गी निजामतीहरूमा पनि आफ्नो तरिकाको वस्त्र छुट्याइएको छ सुरक्षा अङ्गका जति पनि जल जलथलहरूदेखि लिएर जति पनि सुरक्षा अङ्गहरू रहेका छन् ती सुरक्षा अङ्गहरूमा पनि आफ्नो क्षेत्रहरू छुट्याइएको अवस्था प्रस्थितिहरू भने रहन्छन् त्यो अवस्था र त्यो परिस्थिति र त्यो वातावरणहरूलाई मनन गर्दै र चिन्तन गर्दै र अनि साथसाथै त्यो खालको विधा र त्यो विषयवस्तुहरूलाई अगाडि बढाउँदै जाँदाखेरिको अवस्था प्रथितिहरूमा भने दर्शकहरू तपाईँ हामीले यो विधा र यो विषयवस्तुहरूलाई एकदमै हामीले बुझ्नुपर्ने हुन्छ र हामीले मनन गर्नुपर्ने हुन्छ र हामीले त्यसलाई चिन्तन गर्नुपर्ने हुन्छ र त्यसलाई हामीले एकदमै पठनीय गर्नुपर्ने अवस्था प्रतिथिहरू बन्छन् त्यो अवस्था र त्यो परिस्थिति र त्यो वातावरणहरूलाई मन गर्दा चिन्तन गर्दा बुझ्दा र बुझाउँदाखेरिको अवस्था प्रस्थितिहरूलाई हर हमेसा आदरणीय दर्शकहरू रङ तपाईँ आफूमै बोल्दछ र रङ तपाईँ आफूमै निहित हुन्छ र रङ तपाईँ आफूमै सहजता सरलता र सफलताको पक्ष र प्रस्थितिहरूमा गएर अगाडि बढ्ने गर्दछ आउनुहोस् प्रथमतः अब यहाँलाई मेष राशि अन्तर्गतको राशि रङ कस्तो होला त यो जिज्ञासा लाग्न सक्दछ राशि रङ प्रिय रङलाई रातो रङको रूपमा मानिन्छ नम्बर एक र अनि यसको त्यति साह्रो नफापनीमा सेतो र अनि बढी कालो रङलाई भने त्यति उचित त्यति उपयोगी र त्यति सबलताको पक्ष राशि रङको रूपमा मानिएको छैन र अनि साथसाथै रङमा पनि दर्शक यसमा फेरि लग्नको आधारमा पनि रङलाई निर्धारण गरिन्छ र यो क्रम सँगसँगै दर्शकहरूलाई सरविविविध रहेको छ जुन कि नक्षत्र अनुसार पनि रङलाई निर्धारण गरिन्छ मात्रै राशि रङको बारेमा मैले यहाँलाई चर्चा गर्न गइराखेको छु र दोस्रो पक्षमा दर्शकहरू वृष राशिको स्वामी शुक्र शुक्र सेतो रङलाई बढी प्रशय दिने भएको कारणले गर्दाखेरि वृष राशिवाला व्यक्तिले सेतो सेतो क्रिम क्रिम स्काई ब्लू ब्राउन अरेन्ज या क्रिम कलरहरूलाई बढी प्रशय दिन्छ र अनि यसमा अत्यन्तै हरियो र कालोलाई भने दोस्रो नम्बरमा राखिएको अवस्था रहेको छ तसर्थ स्वामी शुक्र हुँदाखेरि सेतो अर्थात् जस्तै हामीले भनौँ न सेतै रङ धारणा गर्दा कुनै मिटिङ हो कुनै सभा समारोहमा हो कुनै भनौँ न तपाईँको कार्य या आफ्ना आफ्ना पर्फर्मेन्सहरू जुन जुन रहन्छन् ती विषयवस्तुहरू भए यस्ता विषयलाई यसले काम गर्ने भएको कारणले गरिकन वृष राशिवाला व्यक्तिहरूले सेतो वस्त्र नै धारणा गर्न बडा उचित उपयोगी र सफलताको पक्षहरू मानिन्छ आउनुहोस् यसै गरी मिथुन राशिवाला व्यक्तिहरूलाई कस्तो ठिक होला त कस्तो बेठिक हुनसक्छ मिथुन राशिको स्वामी भनेको बुध बुध प्रकृति प्रेमी ग्रह रहेको हुनाले प्रकृतिमा जति पनि पर्यावरणका विषयवस्तुहरू रहेका छन् ती सम्पूर्ण हरित हरियो पक्षमा रहन्छन् चाहे धान होस् चाहे गहुँ होस् चाहे मकै होस् चाहे कोदो हो चाहे तपाईँको चाहिँ अन्य कुनै बाली नालीहरू हुन् चाहे तपाईँका बोट वृक्षहरू किन नहुन् त्यसमा तपाईँले साल सिसौँ सतीहरूदेखि लिएर उत्तिसहरूदेखि लिएर सारा सम्पूर्ण जति पनि विषयवस्तुहरू भनौँ न प्रकृतिमा उब्जिएका जुन तपाईँका वनस्पतिहरू जुन जुन रहन्छन् ती वनस्पतिहरू भनेको हरियो प्रतीकको रूपमा अर्थात् बुध ग्रहको प्रतीकको रूपमा र भगवान् श्री विष्णुको सृष्टिको क्रमको रूपमा मानिन्छ तसर्थ बुध भगवान् श्री विष्णुको रूपमा मानिने भएको कारणले गर्दाखेरि दर्शकहरू सम्पूर्ण अन्य विधाहरू भने हरित प्रकारका हरियै पक्ष र प्रतिथिहरूका रहन्छन् तसर्थ जो मिथुन राशिवाला व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले हरिह वस्तुलाई पहिलो प्राथमिकता दिएर अति बढी पहेँलो र कालोलाई प्रशय दोस्रोमा राख्नुभयो भने तपाईँ आफूले लगाएको रङ स्वतस्फूर्त बोल्ने गर्छ स्वतस्फूर्त तपाईँ आफ्ना शरीरमा ऊर्जा शक्ति आउने गर्छ शरीरमा आनन्दको पक्ष र प्रस्थितिहरू प्राप्त हुने गर्छ शरीरमा का कुनै पनि भनौँ न रुम रुम केसिका केसिकाहरूमा आनन्दको महसुस र साधना गर्ने साधकहरूको लागि पनि समृद्धि उन्नति प्रगतिका वातावरण र परिस्थितिहरूमा त्यो खालको अवस्था त्यो खालको परिस्थितिहरू रहने गर्दछन् दर्शकवृत्त त्यो हो भयो तपाईँ आफ्नो मिथुन राशिवाला व्यक्तिहरूमा र अनि यसै गरी कर्कट राशिवाला व्यक्तिहरू कर्कट राशिवाला व्यक्तिहरूको स्वामी अन्तर्गत चन्द्रमा जसलाई शिवजीको प्रतीकको रूपमा मानिन्छ चन्द्रमा मन कारक ग्रह भएको कारणले गर्दा सेतो वस्त्र नै सबभन्दा उचित अर्थात् तपाईँ आफूले लाउने घिउ रङ भयो अर्थात् गहुँ रङ पनि भनेर भनिन्छ गहुँ गोरो पनि बने भनिन्छ यस्ता वस्त्रहरूलाई बढी प्रशयको रूपमा दिइन्छ भने यसमा अत्यन्तै रातो र अत्यन्तै पहिलो वस्त्रहरूमा भने त्यति साह्रो सहजता त्यति राम्रो सफलता र त्यति राम्रो पक्षहरू मानिँदैन दस त्यो भएको कारणले गर्दा तपाईँ हामीले चन्द्रमाको रङ पनि सेतो चन्द्रमा जस्तै भनौँ न यहाँहरूले जसलाई सिल्भर रूप अर्थात् चाँदीको रूप पनि मानिन्छ चाँदी रङहरू पनि बढी उचित बढी उपयोगी बढी सबलता बढी सहजता र बढी सक्सेसको वातावरण र प्रथितिका पक्ष र प्रस्थितिहरू चाहिँ रहन्छन् भनेर पनि लेख्या छन् र यसै गरी अर्को पक्ष र अर्को प्रथितिहरूमा भने यहाँहरूलाई भए अनुसार सिंह राशि सिंह राशिको स्वामी सूर्यदेव सूर्यदेव यहाँले जुन भएको छ अत्यन्तै उदाउँदा पनि रातो अग्नि अग्नितत्व राशि बन्न गयो अस्ताउँदाखेरि पनि अस्तायाचलमा पनि रातो जहाँ आगोको त्यस्तो खालको प्रकृति हुन्छ यसो सोच्नुहोस् त सूर्यदेव पृथ्वीमा पर्दाखेरि पनि कति राफिलो र कति तापिलो पक्षहरूमा रहन्छ उत्तरायणमा कति समस्या भनौँ न मान्छेहरूको लागि तापिलो पक्ष रहन्छ भने दक्षिणायणमा सूर्य दक्षिणतर्फ जाँदा टाढाको क्रममा हुने हुनाले सूर्यको गति रात्रिकालीन दिनमानहरू बढ्ने र भन दिनमान घट्ने त्यो खालको परिस्थिति हुँदाखेरि केही चिसोको महसुसहरू भने तपाईँ हामीले प्राप्त गर्दछौँ र साथसाथै सूर्य अग्नितत्त्व भनेपछि सूर्यका अगाडि पछाडि कति तातो होला त सूर्यको गति कस्तो प्रकारको होला त तपाईँ हामी पृथ्वी तलमा बस्न त त्यति गाह्रो छ पृथ्वीलाई त ता तताइदिन्छ पृथ्वीमा पनि विस्फोट ज्वार भाटहरू त्यस्तो प्रकारले निस्कने गर्दछन् भने दर्शकहरू कति गाह्रो होला त सूर्यको वरिपरि बस्दाखेरिको अवस्था प्रकृतिहरूमा कति अप्ठ्यारो प्रतिथि होला नि त कति मुस्किलका पक्ष र प्रति पनि होला नि त थोरै तपाईँ हामीले विचार गर्नुपर्ने अवस्था प्रकृतिहरू भने रहन्छ र एवं क्रम दर्शकबिन्द रातो चिज नै उपयोगी मानिन्छ भने उहाँको भनौँ न हरियो र हरियो र सेतो त्यति उचित उपयोगी सिंह राशिको लागि मानिँदैन यी भनेका मध्यम मध्यम ध्रोवका पक्ष र परिधिहरू रहन्छन् र अनि यसै गरी कन्या राशिको स्वामी बुध बुधमा दर्शकबिन्द पूर्ववत व्याख्या गरे अनुसार ग्रिन स्काई ब्लू अर्थात् क्रिम या वाइट यी रङहरू बढी उचित र उपयोगी मानिन्छ भने रातो र रा अनि यहाँको लागि कालो भने त्यति उचित त्यति उपयोगी र रा, राम्रो पक्षमा कन्या राशिवाला व्यक्तिहरूको लागि त्यति सहज बन्ने खालको अवस्था प्रकृतिहरू बन्दैनन् त्यो भएको कारणले गर्दा यो रङ तपाईँ आफूमै बोल्दछ र प्रकृति प्रेमी ग्रह रहेको कारणले गर्दा बुधलाई प्रकृतिसँग जुध्ने प्रकृतिसँग मिलान हुने प्रकृतिसँग सम्भाषण गर्ने प्रकृतिसंग को एक आपस में समन्यात्मक परिस्थिति वातावरण निहित करा अगड़ी बढ़ाने खा बढ़ाने ग्रह भारि पक्के ग्रह को प्रस्थित रह को वातावरण ग्रह को अन्न विधाई अगड़ी बढ़ा के लिए यी विषय वस्तु यी विधा री पक्ष पृष्ठपोषण पृष्ठपोषि अवस्था अवस्थ प्रस्थित पक्की सहजता सरलता सफलता र सम्भावताका पक्ष र प्रथितिहरू भने अवश्य पनि रहन्छन् र यसै गरी दर्शकहरू अर्को विषय र अर्को विषयवस्तुहरूमा तपाईँ हामीले मनन गर्दाखेरि तुला राशि तुला राशिको स्वामी शुक्र शुक्रलाई दर्शबिन जस्तै देवताका विति र अतिथिबाट दुई सन्तान जसलाई कश्यप ऋषिका एक पक्ष देवता र अर्को पक्ष दानवको क्रम मानिन्छ तसर्थ देवता र दानवको क्रम र पक्ष र प्रस्थितिहरूमा तपाईँ हामीले बुझ्दा र बुझाउँदाखेरिको अवस्था र प्रस्थितिहरूलाई हर हमेसा दश दानव पक्षबाटका गुरु शुक्राचार्य र देवताका गुरु बृहस्पति र शुक्राचार्यका रा दुईवटा राशिहरूलाई निहित भएर रा शुक्र ग्रहले अधीनस्थ बनाएको अवस्था छ जसलाई वृष र तुला राशिलाई यसरी अधीनस्थ बनाउने खालको परिस्थिति र वातावरणहरू चाहिँ रहन्छन् यी अवस्था यी परिस्थिति र यी वातावरणहरूलाई मनन गर्दा यी परिस्थितिहरूलाई चिन्तन गर्दा र यी परिस्थितिहरूलाई विचारणीय गर्दा र यी परिस्थितिहरूलाई अगाडि बढाउँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने हर हेसा ग्रहको पक्ष र ग्रहको परिस्थिति र ग्रहको वातावरणबाट तपाईँ हामीले एकदमै पठनीय मननीय चिन्तनीय र योग्यनीय विधा र विधि विधान र अन्य विषयवस्तुहरूको सम्पूर्ण कार्यहरूमा अगाडि बढाउँदाखेरिको अवस्था प्रकृतिहरूलाई बुझ्दै जाँदाखेरिको अवस्था प्रकृतिमा भने दर्शबिन स्वेतो क्रिम्यास काई आकाशी रङलाई बढी र अनि यसमा अत्यन्तै रातो र बढी दर्शकबिन पहेँलो वस्त्रलाई भने तुला राशिवाला व्यक्तिहरूको लागि त्यति उचित नमानिने अवस्था परिधिहरू भने रहन्छ यो अवस्था र यो परिस्थितिहरूलाई फर्दर अगाडि बढाउँदा दर्शक रुपियाँ तपाईँ हामीले हरमेसा हेसा यिनै वस्त्रहरूलाई यदि प्रयोगमा लिएर आयौँ भने तुला राशिवाला व्यक्तिहरूमा काम कमाइ उन्नति समृद्धिमा सहजता बन्छ सरलता बन्छ सफलता बन्छ र समृद्धि बनेर जाने खालको अवस्था प्रस्थितिहरू चाहिँ बन्दछ चा। र यसै गरी अर्को पक्षमा आदरणीय दर्शकहरू जसरी तुला राशि र तुला राशि पछाडि वृश्चिक वृश्चिक राशिको स्वामी मङ्गल मङ्गल अत्यन्तै दर्शन रातो रङ जसले चाहिँ पराक्रमको ग्रहको रूपमा रहने भएको हुनाले ग्रह गोचर र ग्रहको अनुसार रातो वस्त्र नै शुभ मानिन्छ भने अति बढी कालो र अति बढी हरियो वृश्चिक राशिवाला व्यक्तिहरूको लागि त्यति उपयोगी त्यति सबल र त्यति सहजताको क्रम र पक्ष प्रति भने मानिँदैन त्यो भएको हुनाले जो वृश्चिक राशिवाला व्यक्ति हुनुहुन्छ ती वृश्चिक राशिवाला व्यक्तिले भने हरमिसा रातो रङमा जस्तै पिङ्क रङ या स्काई ब्लू रङ या ग्रे रङ या ब्राउन यी रङहरू बढी प्रयोग गर्न सक्नु हुनेछ र कालोलाई र अति बढियाले यहाँले हरियोलाई भने प्रश्न त्यति नदिँदा नै उचित उपयोग र सबलताको पक्ष र परिस्थितिहरू भने रहन्छन् र यसै गरी दर्शकहरू धनु राशिको स्वामी बृहस्पति बृहस्पति तपाईँ हामीले देख्दाखेरि पनि पहिलो चिज र अनि साथसाथै बृहस्पति परमार्थिक जीवनको क्रमको पक्ष पहिलो वस्त्र एक नम्बर उपयोगी मानिन्छ त्यो भएको कारणले गर्दा पहेँलो <us> राम्रो क्रिमबलर राम्रो सेतो राम्रो ग्रे राम्रो ब्राउन राम्रो लाइट रातो र रा अनि यहाँको लागि कालो भने त्यति उचित त्यति उपयोगी भने मानिँदैन कालो र रा रातोलाई तपाईँ हामीले बहुत कम प्रयोग गर्नुपर्छ धनु राशिवाला व्यक्तिहरूले र आदरणीय यहाँ दर्शकहरू जस्तै बृहस्पति ग्रह परमार्थिक जीवनको लागि बढी मानिन्छ जुन कि तपाईँ हामीले आफ्ना जीवनलाई जीवन र जगतमा अगाडि बढ्दै जाँदाखेरिको अवस्था परिस्थितिहरूमा भने जस्तै पहिलो वस्त्र धारा जस्तै जोगी सन्यासी साधु सन्त महात्माहरू जो जो हुनुहुन्छ उहाँहरूले पहिलो वस्त्रको धाराको क्रम र पक्ष र प्रस्थितिहरू गर्नुभएको अवस्था प्रस्थितिहरू पनि रहन्छ किनभने अब जीवनको यो अन्तिम खुड्किलो रहेको कारणले गर्दा यो खुड्किलोलाई जस्तै भन अगाडि बढाउँदा यो खुड्किलो लागि कसरी हुन्छ अगाडि बढेर जीवनलाई यही नै भन एउटा पञ्च शरीरलाई यहाँ छोडेर अगाडि बढाउँदा सरलताको पक्ष सहजताको पक्ष र उन्नति समृद्धिको पक्ष र गर्न खोजेको काम कमाई र उन्नतिको अवस्था परिधिहरूमा यसरी रहने भएको कारणले गर्दा दर्शकहरू पक्कै पनि जीवनलाई सहज सरलीकरण सहजीकरण सफलकरण र सेसकरण र अनि साथसाथै काम कमाई उन्नति समृद्धि पक्ष परिस्थितिहरूलाई यस्ता कार्यहरूबाट यस्ता हुन आफ्नो राशिअनुसारका वस्त्र धारण गर्दा अवश्य पनि सहजता बनेर जान्छ सरलता बनेर जान्छ सफल बनेर जान्छ र सोचेका विषयवस्तुहरूबाट भने हर हेसा तपाईँ हामीलाई सरल सहज र सफलताको जीवन जिउने कलालाई भने उत्कृष्टता दिएर जाने अवस्था प्रकृतिहरू भने बनि नै रहन्छ त्यो भएको हुनाले धनु राशिवाला व्यक्तिहरूले पहिलो वस्त्रलाई प्रसर दिनुहोस् नभए रुमाल भए पनि तपाईँ आफूले राख्नुहोस् नम्बर एक तपाईँको लागि उचित उपयोगी र राम्रो पक्ष रहनेछ र नम्बर पनि तपाईँ आफूले बुझ्न सक्नुहुन्छ मन गर्न सक्नुहुन्छ चिन्तन गर्न सक्नुहुन्छ र दर्शक वृन्द यसै गरी मकर राशि मकर राशिको स्वामी शनिदेव शनिदेव दर्शकवृन्द कालो वस्त्रलाई बढी प्रिय मान्नुहुन्छ जो मकर राशिवाला हुनुहुन्छ जसले खैरो रङ खरानी रङ या तपाईँ आफूले ग्रे रङ या क्रिम रङ या ब्ल्याक यी रङहरू बढी प्रश्रय दिन सक्नुहुन्छ र तपाईँ आफूले लाइट सेतो र रा लाइट रातो भने मकर राशिवाला व्यक्तिहरूको लागि त्यति उचित त्यति उपयोगी र त्यति सबल र त्यति सहज पक्ष र प्रस्थितिहरूमा भने रहँदैन त्यो भएको कारणले गर्दा जो मकर राशिवाला व्यक्ति हुनुहुन्छ उहाँले शनिदेवको आराधना गर्दै शनिदेवलाई प्रिय वस्तुहरू वस्त्रहरू धारणा गर्नुभएको खण्डमा पक्कै पनि सहजता सरलता सफलता र तपाईँ आफ्नो शरीरले दिने जुन ऊर्जा शक्ति सकारात्मक ऊर्जा शक्ति जुन रहन्छ त्यो ऊर्जा शक्ति अवश्य पनि प्राप्त भएर जाने अवस्थाहरू रहन्छन् र त्यसै गरी दर्शकहरू यहाँलाई सरबिविच्छ कुम्भ राशिको स्वामी पनि शनिदेव भएकै कारणले गर्दा शनि न्यायको प्रतीकको रूपमा र कालो वस्त्रलाई न्यायको प्रतीक भएकै कारणले गर्दा कानुनका विद्यार्थीहरूले चाहे देशमा होस् चाहे प्रदेशमा होस् चाहे विश्व परिप्रक्षमा जसले कानुनको विषयवस्तुमा जहाँ वकालत गरिराखेको अवस्था प्रसिद्धि रहेको छ जहाँ न्याय प्राप्त न्याय दिइराखेको अवस्था छ कालो कोट कालै वस्त्रको पहिरन रहने भएको हुनाले कुम्भ राशिवाला र रा मकर राशिवाला व्यक्तिहरूले कालो ग्रे क्रिम या स्काई ब्लू रङ प्रयोग गर्न सक्नुहुनेछ भने कुम्भ राशिवाला व्यक्तिको लागि अत्यन्तै सेतो र पहेँलो वस्त्र भने त्यति राम्रो मानिएको छैन यसलाई न्यून मानिन्छ र यसै गरी मीन राशिको स्वामी बृहस्पति बृहस्पति ग्रह अत्यन्तै पहेँलो ग्रहको रूपमा मानिने भएको कारणले गर्दा बृहस्पतिका वस्त्रहरू भनेका अर्थात मीन राशिमा जन्मने जो पनि जातकहरू चन्द्रमानको गतिअन्तर्गत रहन्छन् ती जातकहरूको पहेँलो वस्त्र रातो वस्त्र अर्थात क्रीम या स्काई ब्लू वस्त्रलाई राम्रो मानिन्छ भने हरियो र कालोलाई त्यति उचित त्यति उपयोगी र त्यति सबल रङको रूपमा मानिँदैन तसर्थ दर्शकहरू बाह्र राशिअनुसार रङहरूका जुन विभिन्न प्रकारका आफ्ना ग्रहहरूले दिएका जति पनि रहेका छन् जुन कि नौवटा ग्रहको क्रमको पक्ष बाह्रवटा राशिको निहितको पक्षहरू रहँदा आफ्ना स्वामी अन्तर्गत जुन कि स्वामी भनेका जति पनि ग्रहका मालिकहरू जुन रहेका हुन्छन् ती ग्रहका मालिकले दिने वस्त्रहरूको क्रम र पक्ष परिस्थितिहरूलाई यदि तपाईँ हामीले बाह्र राशिअनुसार यदि मिलान गरेर लिएर जान सक्यो भने र मिलान गरेर यदि अगाडि बढाउन सक्यो भने पक्यो भने दशबृन्द यसमा शान्ति समृद्धि उन्नति प्राप्त हुन्छ र यहाँहरूलाई दशबृन्द कहिलेकाहीँ यहाँहरू झुक्किन पनि सक्नुहुन्छ कतिपय तपाईँ हामीले सूर्यमानको गतिलाई राशि हर रूपमा मान्दै आइराखेका छौँ जो कि जसलाई हामीले एक महिना पर्यन्तसम्मको राशिको क्रमको रूपमा मानिएको छ एक महिनासम्मको राशिलाई त्यति उचित त्यति उपयोगी र त्यति सबलको रूपमा मानिँदैन त्यो नमानिने भएको कारणले गर्दा तपाईँको लागि दर्शक जस्तै यो सूर्यमानको गति हो र अर्को लो वर्ष हाम्रो बौद्ध परम्परा अनुसार लो मानिन्छ एक वर्षको एउटा राशि मानेको छ जहाँ कि प्रकृति चरा मुसा गाई गोरु सुँगुर यी आदिका जुन क्रमहरू रहेका छन् प्रकृतिसँग सम्बन्धित भएर रहेको हाम्रो बौद्ध परम्परा अनुसारको राशि निर्धारण पनि भएको छ र यसै गरी दर्शकबिन यता राशि निर्धारणको क्रममा सबभन्दा निकटस्थ ग्रह चन्द्रमा जसलाई वैदिक विधि अन्तर्गत चन्द्रमाको गति र चन्द्रमाको पक्ष अनुसार जुन कि साढे दुई दिन बराबर एक राशिलाई परिवर्तन गर्दा चन्द्रमाको गति अनुसार नै आधिकारिक राशिहरू निर्धारण भएका छन् जसले दुई ऐन निर्माण गरेको छ सट्ट ऋतुहरू गरेको छ तिस रि तिथिहरू गरेको छ अनि सत्ताइस नक्षत्रहरू आदिदेखि लिएर योगहरू यसरी निर्धारण गर्दा सबभन्दा एकदमै सरल सहज र सठिक रूपमा अहिले जुन बाह्र राशिहरू नौ ग्रहहरू छन् जुन जुन रहेका छन् ती दशरबिन्द जुन कि चन्द्रमाको गतिअनुसार राशि निर्धारण र नक्षत्र निर्धारण र अनि नक्षत्रलाई नै चन्द्रमाको गति मानिएको मानिने हुन भएको कारणले गर्दा यी जति पनि व्याख्या गरियो जुन कि चन्द्रमाको गतिअनुसार व्याख्या गरिएको कारणले गर्दा दसौँबिन्द आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला हस्त